आयो हामी हजुरकै घरैमा क्यारो खेल्दै आयो हामी हजुरकै घरमा क्यारोल खेल्दै हार्दिक स्वागत गर्न चाहन्छु उपहार क्रिसमस क्यारोलमा फेरि पनि क्रिसमस क्यारोलका आशिषमय भजनहरू सुनाउनको लागि हामी उपस्थित भइसकेका छौँ र आज उपहार क्रिसमस क्यारोल अन्तर्गत क्रिसमसका आशिषमय भजन गीतहरू प्रस्तुत गर्न जाँदै हुनुहुन्छ गोदावरी क्रिस्टियन युथ सर्कलबाट युवाहरू आज हाम्रो स्टुडियोमा आउनुभएको छ उहाँहरूले तपाईँ समक्ष निकै नै आशिषमय भजन गीतहरू सुनाउनुहुनेछ त्यसपछि हामी उहाँहरूसँग छोटो मिठो कुराकानी पनि गर्नेछौँ आउनुहोस् उहाँहरूको परिचय सँगसँगै उहाँहरूले आज उपहार क्रिसमस क्यारोल कार्यक्रममा तयार गर्नुभएका भजन गीतहरू सुनाउनेछौँ आशिषित हुनुहोस् नाच्नुहोस् गाउनुहोस् रमाउनुहोस् यहाँहरू सबैजनालाई जय मसीह मेरो नाम सरोज पोखरेल हो यो चाहिँ हाम्रो गोदावरी क्रिस्चियन युथ सर्कल क्वायर हो र यो क्रिसमसको समय भएको कारणले गर्दाखेरि हामी तपाईँहरूलाई केही क्रिसमसको क्यारोलको गीतहरू हामी तपाईँलाई सुनाउन गइरहेका छौँ तपाईँहरूले हामीसँगै सुनेर आनन्दित हुन सक्नुहुन्छ आशिषित हुन सक्नुहुन्छ अहिले हाम्रो यो टिमको हामी परिचय दिनेछौँ र मैले आफ्नो नाम भने अब हाम्रो यताबाट हामी सुरु गरौँ जय मसीह यहाँहरू सम्पूर्णलाई मेरो नाम इसाक तामाङ हो हुन्छ जयमसी सबैजनालाई मेरो नाम चाहिँ सनित सुनार हो सबैलाई जयमसी मेरो नाम चाहिँ रुथ तामाङ हो हुन्छ सबैजनालाई जयमसी मेरो नाम चाहिँ सोफिया तामाङ हो सबैजनालाई जयमसी म मेनुका मुक्तान सबैजनालाई जयमसी म मेरी बल हुन्छ अहिले हामी सबभन्दा पहिलो गीत हामी गाउन गइरहेको छौँ गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी भन्ने एड्रियन देवानको गीतलाई हामी अहिले गाउनेछौँ सहर सहर घुम्दै आयौ हामी बाँड्दै तीर्खाएका हरलाई जीवनको पानी गाउँ गाउँ सहर सहर घुम्दै आयौ हामी बाँड्दै तीर्खाएका हरलाई जीवनको पानी आइपुग्यो नगरमा आज हजुरको चिनाउनलाई जीवनको पानी उहाँको हो दाजु तपाईँ कहाँको दिदी तपाईँ कहाँको विश्वास गरी मुक्ति पाए सुनाउ विश्वास गरी मुक्ति पाए सुनाउ संसार तेज रफ्तार भिड बजार हतार हतार छोड्न गर्नु छ मलाई मेरो सपनाहरू छन् कमाउनु छ रमाउनु छ खाए साकी लाए साह्रो मरेपछि हुनु नै चलम मेरो चाहनाहरू छन् तर तिमीलाई चाहिएको तपाईँ कहाँको
हुन्छ अहिले हामी फेरि यो क्रिसमसको गीत हामी सबैलाई आउने चिसो चिसो हावामा न्यानो भन्ने 595 नम्बरको भजन हामी गाएर सुनाउनेछौँ. अहिले चाहिँ हामी फेरि 480 नम्बरको भजनलाई हामी गाउनेछौँ. तपाईँहरू सुनेर आनन्दित हुनुहोला. सबैलाई धरतीको बोझ उठाइ लाने छन्
पक्का ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्ने पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्ने साँझको नौलो तारादेखि हर्षलेर माए राजाहरूका राजा जन्मे हो पाता लगाए राजाहरूका राजा जन्मे हो पाता लगाए परम पितालाई मनकोले धन्यवाद चढाए परम पितालाई मनकोले धन्यवाद चढाए हामी सबैलाई थाहा छ अहिले विश्वभरि नै क्रिसमसको कारणले गर्दाखेरि जताततै हामी रमझम देख्न सक्छौँ अनि बत्तीहरू बलेको देख्न सक्छौँ क्रिसमस ट्रीहरू देख्न सकिन्छ अनि त्यस पछाडि थुप्रै मान्छेहरू नाच्दै गाउँदै गरेको रमाइलो गर्दै गरेको आनन्दित भइरहेको हामी देख्न सक्छौँ र यो सबैको कारण चाहिँ के हो भनेर खोज्दै जाँदाखेरि चाहिँ हामी एकजना व्यक्तिलाई भेटाउँछौँ जो चाहिँ यो संसारको पापलाई उठाइलग्नको लागि र हामी सबैलाई बचाउनको लागि चाहिँ यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि इजरायलको बेथलेहम भन्ने सहरमा जन्मिनु भएको थियो र उहाँको नाम चाहिँ यीशु ख्रीष्ट हो। उहाँ जन्मिनुभन्दा 600 वर्ष अगाडि नै उहाँको जन्मको विषयमा चाहिँ अगमवाणी भएको थियो र बाइबलमा यसैको पुस्तकमा यसरी लेखेको छ 9:6-7 पदमा हेऱ्यो भनेदेखि किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ हाम्रो निम्ति एकजना छोरो दिएको छ शासन उहाँको काँधमा हुनेछ उहाँ अचम्मका सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तका पिता शान्तिका राजकुमार कहलाइ नै हुनेछ उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ सर्वशक्तिमान परमप्रभुको जोसले यो पुरा गर्नुहुनेछ। अनि यहाँ भने जस्तै यसैले गरेको अगमवाणी जस्तै उहाँ चाहिँ एउटा कन्याबाट जन्मिनु भएर अनि यो संसारको पापलाई उठाउनको लागि उहाँ जन्मिनु मात्र भएन तर उहाँ चाहिँ हाम्रो लागि क्रुसमा बलिदान पनि हुनुभयो र उहाँ हाम्रो लागि मर्नुभयो तर उहाँ मरेको मरी हुनु भएन उहाँ जीवित भएर पनि उठ्नुभयो र त्यही कारणले गर्दाखेरि हामी उहाँको जन्मको उत्सवलाई मनाउनलाई उहाँ यी संसारमा किन आउनुभयो भन्ने कुरालाई बुझेर अनि आनन्दित भएर सारा संसारलाई यो सन्देश हामी सुनाइरहेका छौँ ताकि हामीले मात्र होइन सबैले यो कुराहरू बुझ्न सकुन् र आशिषित हुन सकुन् र उनीहरू बाँच्न सकुन् भन्नको लागि हो। र म तपाईँहरूलाई हाम्रो यो गोदावरी क्रिस्चियन युथ सर्कल क्वायरबाट यहाँ सबैजना जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई यो बडा दिन क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिले हामी फेरि भेडीगोठ भन्ने एउटा गीत छ 21 नम्बरको भजन क्रिसमसको बारेमा यीशु ख्रीष्ट जन्मिँदाखेरि के कुराहरू भयो भन्ने विषयमा यो गीतले भनेको छ हामी त्यो गीतलाई गाउनेछौँ र घोषणा गर्नेछौँ। भेडीगोठ चढ्दा नि चढ्दा रात परि गयो भेडीगोठ चढ्दा नि चढ्दा रात परि गयो लौवा पल्याए गोठैमा गोठालाहरूले लौवा पल्याए गोठैमा गोठालाहरूले आगोका वारी पारी गोठाला बसे आगोका वारी पारी गोठाला बसे आफ्ना नि आफ्ना खोरैमा भेडी सबै फसे आफ्ना नि आफ्ना खोरैमा भेडी सबै फसे सबै ठाउँ अँध्यारो हुँदा
हुन्छ अब हामी फेरि अर्को एउटा भजन गाउनेछौँ यो लै लै लैबरी भन्ने गीतलाई हामी गाएर हामी आनन्दित हुनेछौँ लै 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 बरी लै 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 बरी लै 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 बरी लै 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 सिरिरिरि हावा चल्यो आज हिमालको सन्नानीले भना आज कस्तो खबर ल्याएको सिरिरिरि हावा चल्यो आज हिमालको सन्नानीले भना आज कस्तो खबर ल्याएको आकाशैको झिलमिले तारा आकाशैको झिलमिले तारा आज जन्मे तारा नहारा आकाशैको झिलमिले तारा आकाशैको झिलमिले तारा आज जन्मे तारा नहारा ओके लै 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 बरी लै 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 बरी लै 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 बरी लै लै आज छुचु कस्तो जाडो मुठु पनि कान्छ तारा नहार प्रभु आज जन्म्यो भन्छ आज छुचु कस्तो जाडो मुठु पनि कान्छ तारा नहार प्रभु आज जन्म्यो भन्छ अन्धकार संकष्ट जीवनमा अन्धकार संकष्ट जीवनमा ज्योति पनि क्रिसमस क्यारल अन्तर्गत आज गोदावरी क्रिस्चियन युथ क्वेयर टिमले तयार गर्नुभएका आशिषमय भजन गीतहरू क्रिसमसका क्यारलका भजन गीतहरू सुनिहाल्नुभयो र आउनुहोस् उहाँहरूसँग यस समयमा म छोटो मिठो कुराकानी गर्नेछु विशेष गरेर यस क्वेयर टिमका लिडर हुनुहुन्छ सरोज पोखरेलज्यू उहाँलाई कार्यक्रममा स्वागत गर्दै कुराकानीलाई अगाडि बढाउनेछु यो गोदावरी क्रिस्चियन युथ यो सर्कल यो क्वेयरको बारेमा बताउनुहोस् न यहाँहरू सबैजनालाई जयमसी जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ र म धेरै धन्यवाद दिन चाहन्छु
निलिमा दिदीलाई हामीलाई यो उपहार टिभीमा यसरी आउने मौका दिनुभयो। र हामी चाहिँ गोदावरी क्रिस्चियन युथ सर्कलको क्वायर ग्रुप, हामी क्वायर टिम हो। र आजभन्दा लगभग 6-7 वर्ष अगाडिदेखि हामी गोदावरी भेगमा भएका जवानहरूको बिचमा काम गर्दैछौँ र हामी एकदमै उत्साहित भएका छौँ, एकदमै खुसी भएका छौँ आज यहाँ यसरी आउनु पाउँदाखेरि। परमेश्वरलाई धन्यवाद भएको होस्। यो गोदावरी क्रिस्चियन युथ सर्कलमा तपाईँहरू कतिवटा मण्डलीबाट युथहरू हुनुहुन्छ, अनि तपाईँहरूको यो कोर टिम मात्रै हो कि तपाईँहरूले अरू केही गोदावरीका वरिपरि भएका मण्डलीहरू मिलेर अरू केही सेवकाईहरू पनि गरिरहनु भएको छ, यसको परिचय दिनुहोस् न। हजुर, गोदावरी क्रिस्चियन युथ सर्कल चाहिँ धेरै अगाडि नै सुरु भएको हो। अनि हामीले चाहिँ विशेष गरी गोदावरी भेगमा भएको, गोदावरी एरियामा भएका मण्डलीहरूमा भएका युथहरूलाई चाहिँ एक ठाउँमा भेला गरेर कम्बाइन्ड युथ फेलोसिप हामी गरिरहेको छौँ विशेष गरी। अनि त्यस पछाडि हामी विभिन्न समयहरू मौकाहरू पारेर हामी युथ कन्फरेन्सहरू गर्ने, अनि जवानहरूलाई उत्साह दिने, अनि जवानहरूको बिचमा चाहिँ उनीहरूलाई मनपर्ने होइन कतिवटा कार्यक्रमहरू, गेमहरू, ट्यालेन्ट सोहरू गर्ने, र यसरी चाहिँ मण्डलीभित्र जवानहरू चाहिँ आफ्नो मण्डलीमा मात्रै सीमित नभएर अरू मण्डलीहरूसँग पनि उनीहरू चाहिँ घुलमिल हुन सकुन् होइन, एकअर्कालाई चिन्न सकुन् र उनीहरूको चाहिँ आत्मिक र सबै विकास चाहिँ हुनसकोस् भन्नको लागि चाहिँ हामीले गोदावरी क्रिस्चियन युथ सर्कल हामीले फर्म गरेका थियौँ। र गोदावरी क्रिस्चियन युथ सर्कल क्वायर चाहिँ त्यसको एउटा भाग हो। र हामी चाहिँ प्रायःजसो हाम्रो सङ्गतिहरूमा चाहिँ हामी प्रायःजसो वर्सिप लिड गर्छौँ र यही नै हो। तपाईँहरूको यो जुन गोदावरी क्रिस्चियन युथ क्वायरको यसपालिको क्रिसमसको योजना चाहिँ के कस्तो छ? हामीले एउटा प्रि क्रिसमस चाहिँ हामीले गरिसक्यौँ। गएको शनिबार हामीले December 9 नै हामीले एउटा युथ प्रि क्रिसमस हामीले गरिसक्यौँ र एकदमै आशिषमय रह्यो। सायद 200+ बढी जवानहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि अहिले फेरि हाम्रो यो 30 पनि गोदावरीमा फेरि अर्को एउटा कार्यक्रम हुँदैछ, यो चाहिँ गोदावरी नगरको सबै मण्डलीहरूको, र त्यसमा पनि सायद हामीले गीतहरू गाउँछौँ होला। र अरू योजनाहरू चाहिँ यस्तै छ, आउने समयहरूमा परमेश्वरले ढोकाहरू खोल्नुभयो भने अरू अझै धेरै कार्यक्रमहरू गरेर होइन, अनि जवानहरूलाई विशेष गरी हाम्रो टिमबाट चाहिँ सङ्गीत र वर्सिपको क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ योगदान पुर्याउने हामीले सोचिरहेका छौँ। यसरी भनौँ न, गोदावरी क्षेत्रमा हुनुभएका मण्डलीहरू मिलेर युथ एक भएर सङ्गति गर्नु चाहिँ कतिको फाइदा हुन्छ? फाइदा भन्दा पनि किन तपाईँहरूले यो गर्ने उद्देश्य राख्नुभयो? किन युथहरूलाई एक बनाएर सङ्गीतमा होस् अरू क्षेत्रहरूमा उनीहरूलाई एक्टिभ बनाइराख्ने त्यो योजना राख्नुभयो र यो कार्य गरिरहनु भएको छ? के हो यसको पछाडिको उद्देश्य? हजुर, यस्तो छ, अघि पनि मैले भने होइन, खासमा चाहिँ गोदावरीमा त थुप्रै चर्चहरू छ, लगभग 30+ बढी चाहिँ गोदावरी एरियामा मात्रै छ, अनि पुरै गोदावरी नगरपालिकाभरि चाहिँ लगभग 100 चर्चहरू छ भनेर हामीले सुन्नमा आएको छ। अनि हाम्रो एउटै उद्देश्य योजना भनेको चाहिँ फरक फरक मण्डली भए पनि होइन, फरक फरक डिनोमिनेसनहरू संस्थाहरूबाट मण्डली आबद्ध भए पनि उनीहरू हामी सबैजना अन्त्यमा त हामी यीशुख्रिस्टकै शरीर हौँ, यीशुख्रिस्टकै हामी सन्तान हौँ होइन। अनि कतिचोटि चाहिँ हामी मण्डलीभित्र मात्रै सीमित भइरहेछौँ, कतिवटा जवानहरूको ट्यालेन्टहरू उनीहरूले बाहिर एक्सपोज गर्न पाएको हुँदैन होइन, अनि कतिवटा कुराहरू चाहिँ अब एकअर्कालाई नचिन्ने कुराहरू पनि भइरहेको हुन्छ बाटो हिँड्दाखेरि होइन, को को जस्तो भइरहेको हुन्छ, विश्वासी भनेर पनि थाहा हुन्न। अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा फाइदा होस्, एकअर्कालाई चिन्नलाई सहायता होस् होइन, यो व्यक्ति पनि क्रिस्चियन रहेछ, गोदावरीको होइन मण्डलीको विश्वासी रहेछ भन्ने कुरा थाहा होस् भन्नको लागि, चिन्नको लागि। र त्यति मात्र नभएर जवानहरूले एकअर्कालाई चिनेर भविष्यमा होइन अब विवाहको कुराहरू पनि एकअर्कालाई चिन्दै गएपछि त्यो हुने कुराहरू पनि छ होइन, अनि त्यो सबै कुरालाई देखेर चाहिँ हामीले जस मण्डली त्यो एरियामा भएको मण्डलीहरूमा चाहिँ जवानहरूको बिचमा पनि एउटा कम्बाइन्ड एउटा फेलोसिप चाहिँ चाहिन्छ भन्ने उद्देश्यले नै हामीले सुरु गरेको हौँ। अनि सरोज भाइ, अनि तपाईँले आफूले पनि गीत निकाल्नु भएको छ होइन, कतिवटा गीत तपाईँले गरिसक्नु भएको छ? लगभग 7 गीत चाहिँ रेकर्ड गरिसकेँ, अनि विशेष गरी क्रिसमसकै गीतहरू चाहिँ धेरै गरेको छु मैले, अनि रिलिज पनि 7 गीत गरिसक्नु भयो। हजुर, अनि भविष्यमा तपाईँको योजनाहरू के छ, विशेष गरी यो गोदावरी क्रिस्चियन युथको योजनाहरू, क्वेयरको योजनाहरू के कस्तो छ, के गर्ने योजनाहरू राख्नु भएको छ? मैले चाहिँ विशेष गरी मेरो दर्शन र मेरो वरदान नै वर्सिप टिममा भएको कारणले गर्दाखेरि, अनि गोदावरी एरियामा भएको मण्डलीको जवानहरूलाई होइन हाम्रो भाइ बहिनीहरूलाई थाहा छ होइन, मैले सुरुदेखि नै कोसिस गरिरहेको छु उहाँहरूलाई चाहिँ ठिक प्रकारले मण्डलीमा आराधना कसरी गर्ने होइन, आराधना गर्ने तरिकाहरू, गीत गाउने तरिकाहरू होइन, बाजहरू कुन कस्तो खालको बाजहरू बजाउने, कस्तो खालको गीत सङ्गीतहरूले चाहिँ मानिसहरूमा प्रभाव पार्न सकिन्छ होइन, अनि त्योहरू गाउँदाखेरि बजाउँदाखेरि मान्छेहरूलाई कसरी प्रभाव पार्ने, कसरी परमेश्वरमा आत्माहरूलाई जित्ने, नयाँ आत्मालाई जित्ने, खालि मण्डलीभित्र मात्रै नभएर होइन अन्य जातिहरूको बिचमा पनि हामीले चाहिँ सुसमाचारको गीतहरू गाएर बजाएर चाहिँ उहाँहरूलाई चाहिँ प्रभावमा जित्ने कसरी भन्ने कुराहरूको विषयमा मैले उहाँहरूलाई सहायता गरिरहेको छु। र मैले आफ्नो गीतहरूमा पनि मैले प्रायःजसो
मैले क्रिसमसको मात्रै नभएर सुसमाचारको भजनहरू पनि मैले लेखेको छु र त्यो गीतहरू पनि विशेष गरी सुसमाचारकै लागि मान्छेले प्रभुको बारेमा चिन्न सकुन् बुझ्न सकुन् भन्ने उद्देश्यको साथ त्यो कुरामा म लागिराखेको छु। अहिले कतिजना हुनुहुन्छ तपाईँहरूको यो कुवर टिममा? अहिले हामी लगभग हामी 15-16 छौँ, तर हामी सबै चाहिँ आज आउनु पाएनौँ, कतिजना काम व्यस्तता कारणले गर्दाखेरि, तर हामी छौँ, धेरै नै छौँ। तपाईँ आफैले जिम्मा लिइरहनु भएको छ होइन, एउटा कोयरलाई भनौँ न गोदावरी होल गोदावरी वरिपरिका मण्डलीहरूबाट भाइ बहिनीहरूलाई ल्याएर सिकाउनु, गाइड गर्नु, उनीहरूलाई उत्साह दिइराख्नु, उनीहरूलाई सङ्गीतमा तालिम दिनु कतिको गाह्रो हुन्छ? गाह्रो चाहिँ अलिक गाह्रै छ दि, अलिकति चुनौती नै छ होइन, किन भन्दाखेरि कसरी समयहरू मिल्दैन होइन, अनि भनेको ठाउँमा प्र्याक्टिसहरू गर्नुको लागि कतिवटा बाधाहरू छ, अनि नजिक भए पनि अब कतिचोटि समयहरू नमिलेको कारणले गर्दाखेरि समस्या चाहिँ छ, तर एकदम राम्रो छ। गोदावरीमा भएको जवानहरू चाहिँ एकदमै जोसिलो हुनुहुन्छ होइन, अनि भनेको टाइममा आइहाल्नुहुन्छ, अनि हामीले धेरैवटा प्रोग्रामहरू राम्रोसँग गर्न सक्यौँ होइन, अनि त्यसको लागि चाहिँ म हाम्रो भाइ बहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ सहयोगको लागि। धेरै धन्यवाद। अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ गोदावरी क्रिस्चियन युथ सर्कलबाट? हजुर, म एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा जुनसुकै ठाउँमा भए पनि जस जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जवानहरूको बिचमा जो जसले काम गर्दै हुनुहुन्छ होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कार्य हो, महत्त्वपूर्ण जिम्मेवारी हो। विशेष गरी हाम्रो देशमा चाहिँ अहिले जवानहरूको बिचमा धेरैवटा समस्याहरूको कुराहरू छन् होइन, कतिजना कुलतमा फस्ने कुराहरू, कतिजना विदेशिने र कतिजना चाहिँ विभिन्न खालको नकारात्मक कामहरूमा होइन इम्प्रेसनमा परिरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि उहाँहरूको बिचमा हामी काम गर्न नछोडौँ, हामी प्रार्थना गरिराखौँ होइन, जवानहरूलाई विशेष गरी हामीले धेरै जोड दिनुपर्ने समयहरू आएको छ होइन, उहाँहरूलाई प्रार्थना गर्ने, उहाँहरूलाई उत्साह दिने, उहाँलाई भेट्ने अनि मण्डली ल्याउने कुराहरू एकदमै आवश्यकता छ। त्यसले गर्दाखेरि हामी यो कामलाई चाहिँ हामी निरन्तर दिइराखौँ र हाम्रो गोदावरी क्रिस्चियन युथ सर्कलले पनि यो कामलाई एकदमै जिम्मेवारीपूर्वक हामी वहन गरिरहेको छौँ, कोसिस गरिरहेका छौँ हामी यो कुरालाई बढाउँदै लैजाने, र म तपाईँहरूलाई पनि यो उत्साह दिन चाहन्छु र हामी एकअर्काको लागि प्रार्थना गरौँ र हामी परमेश्वरको राज्य वृद्धि हुने काम गरौँ, यही भन्न चाहन्छु। तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि, र आउने दिनहरूमा फेरि पनि हामी यस्तो कार्यक्रमहरूमा भेट्ने नै छौँ। हजुरलाई पनि धेरै धन्यवाद, हामीलाई यहाँ सम्पलाई दिनुभयो, हाम्रो कुरा राख्ने मौका दिनुभयो, हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ। हजुर, उपहार क्रिसमस क्यारलको अन्तिम समयमा हामी आइसकेका छौँ। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू दिन हामीलाई नबिर्सिनुहोला भन्दै आउने दिनहरूमा अरू क्वेयर टिमसँग हामी यस्तै कार्यक्रम लिएर आउने नै छौँ। र यति भन्दै अन्त्यमा हामी सबैजनालाई बिदा दिनुहोस्। जाँदा जाँदै 1, 2, 3, गो। मेरी क्रिसमस।